हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरुको सामुन्ने न्यूरो र आलुको तरकारीको रेसिपी लिएर आइरहेको छु। भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। न्यूरो र आलुको तरकारी बनाउनको लागि मैले एक मुठा न्यूरोलाई मसिनो गरी केलाएर राम्रोसँग पखालेर लिएको छु। त्यसै गरेर के लसुनलाई मैले मसिनो गरी थिचेको छु भने 3वटा हरियो खुर्सानी र एउटा सिङ्गो प्याजलाई मजाले काटेको छु। त्यसपछि मैले 2वटा मिडियम साइजको आलुलाई पनि काटे। आलु चाहिँ मैले बोक्रा नफालिकन काटे। यदि हजुरहरुलाई बोक्रा राखेको मन पर्दैन भने बोक्रा फालेर पनि काट्न सक्नुहुन्छ। त्यसै गरेर मैले एक साइडमा कराईलाई पनि बसालिसके र त्यसमा मैले तेललाई एड गरे। हाम्रो तेल खारी पनि सकेको छ र यसरी खारिएको तेलमा मैले 5 फुरनलाई फुराइदिए। यसरी 5 फुरन खरिसकेको छ। यसरी खरिसकेपछि मैले यसमा मसिनो गरी काटेको प्याजलाई एड गरिदिए। त्यसपछि हरियो खुर्सानी र लसुनलाई पनि एड गरिदिए। प्याज र लसुनलाई मैले रातो नबनाइकन यसमा आलुलाई डाइरेक्ट एड गरिदिए। हाम्रो आलु भुटिँदा भुटिँदै यो प्याज र लसुन पनि मजाले भुटिसक्छ। त्यसैले हामीले पहिले नै यसलाई रातो बनाएर भुट्यौं भने हाम्रो यो प्याज र लसुन चाहिँ डढ्ने सम्भावना बढी हुन्छ। त्यसैले चाहिँ मैले यसरी डाइरेक्ट नै हाल्ने गरेको छु। यसरी आलुलाई एड गरिसकेपछि यसलाई मजाले चलाउने र आवश्यकता अनुसार नुन र बेसारलाई पनि एड गर्ने र त्यसलाई राम्रोसँग मजाले चलाउने। र अब हामीले यो आलुलाई 2-3 चोटिसम्म छोप्दै राम्रोसँग भुट्नु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु प्याज लसुन पनि सबै रातो रातो भइसकेको छ। मैले यहाँनिर हजुरहरूलाई चेक पनि गरेर देखाउँछु। हाम्रो आलु चाहिँ लगभग पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी मजाले काटिसकेको छ। हल्का हल्का चाहिँ काँचो छ। र अब चाहिँ हामीले आफ्नो न्यूरोलाई एड गर्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले पखालेर राखेको न्यूरो छ त्यसलाई एड गर्ने र त्यसलाई राम्रोसँग यसरी चलाउने र यसरी चलाइसकेपछि फेरि हामीले यसलाई पनि 2-3 चोटिसम्म छोप्दै पकाउनु पर्ने हुन्छ। न्यूरोबाट हल्का पानी निस्कन्छ, सो त्यो पानी नसुक्ने जेलसम्म हामीले यसलाई छोप्दै पकाउनु पर्ने हुन्छ। यसरी 2-3 चोटि छोपेर पकाइसकेपछि हाम्रो न्यूरो यतिको भइसकेको छ। र अब यसमा धुलो मसलालाई एड गरिरहेको छु मैले। हजुरहरूले पिसेर पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि मैले एउटा मसिनो गरी काटेको टमाटरलाई एड गरेर यसलाई पनि केही समय छोपेर पकाएँ। यसरी छोपेर पकाइसकेपछि हाम्रो टमाटर पनि पाकिसकेको छ। मैले यहाँनिर चलाएर देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी नपाकेको टमाटरलाई हामीले चम्चाको सहायताले हल्का यसरी चलाएर चाहिँ म्याच गर्न सक्छौँ। यसरी हाम्रो न्यूरो र आलुको तरकारी चाहिँ पाकिसकेको छ। अब यसलाई मैले एउटा भाँडोमा राख्न गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ हेर्दै कस्तो मिठो खाउ खाउ लाग्दो देखिएको छ। सो यसरी नै हजुरहरूले पनि सजिलैसँग न्यूरो र आलुको तरकारी बनाएर खान सक्नुहुन्छ। र आउँदै गरेको तीजको सबैजनालाई धेरै धेरै शुभकामना भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र पहिलोपटक च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।